subscribe and press the bell icon to never miss any update. Be na gari pani hamla be gare jastai saraja cha arko dekhda dekhdai pani ma agaye jasto bhayera ki mala testo rar bani testo biya garna paaynthyo chhora chhori paun paaynthyo mala testo lagdaina sasu sasura to jethan jethaju bura sabaila to u garera basna ma sakdina pahila jasto ta chaina pahila pahila ho ali dori gauni lai ali na ramro bhanni bunga chaina banau nauni jasto man लभ स्टोरी गीतमा दाई बहिनी नहेरेको भए पनि हुन्थ्यो कसम म यो बहिनी रोएको देखेर म त्यसमा एकदम आफै रोएको छु मैले त तेरो नामै लिएँ नमस्ते म वर्षा शिवाकोटी तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल .com लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला नमस्कार यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल .com र क्यानाडा नेपालको साथमा म चाहिँ पूजा श्रेष्ठ र आज क्यानाडा नेपालका केही टिम चाहिँ यति बेला दरबारमार्ग स्थित क्विन रोदी क्लबमा आइपुगेका छौँ यो मेरो दोस्रो पटक भन्नुपर्छ सायद होइन योभन्दा पहिले मैले उहाँहरूसँग अन्तर्वार्ता पनि लिइसकेको छु पक्कै पनि यति भनेपछि तपाईँले थाहा पनि सक्नुभएको छ आज म राईमाझी परिवारसँग जोडिन जाँदैछु चारजना हुनुहुन्छ मेरो फेममा यी चारजनामध्ये चाहिँ कोही नायिका हुनुहुन्छ कोही गायिका हुनुहुन्छ कोही मोडल हुनुहुन्छ सबैजना कलाकारै कलाकार हुनुहुन्छ कलाकारै कलाकारको बिचमा म एउटा होस्ट छु र त्यही पनि मेरो आवाजमा केही उत्तर चढाव आएको छ केही चिसोको कारणले गर्दा सो ढिला नगरीको स्वागत गर्छु राईमाझी परिवारलाई थ्याङ्क यू सो मच पूजाजी यो क्यानाडा नेपाल हेरेर बस्ने सम्पूर्णमा नमस्ते म लोक तथा दोहोरी गायिका राईमाझी सबैमा एकदमै नमस्ते म चाहिँ विशाल रायमाझी देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूमा फेरि पनि नमस्ते अनि साङ्गीतिक अभिवादन चिसो मौसम छ होइन सबैले जो जहाँ हुनुहुन्छ एकदमै आफ्नो केयर गर्नु होला अनि हाम्रो गीत पनि सुन्दै गर्नु होला अनि क्यानाडा नेपाललाई हेर्दै गर्नु होला थ्याङ्क यू सो मच हाम्रो नायिका हुनुहुन्छ हिरो नम्बर वान कि एलिना राईमाझी एकदमै देश विदेशतिर धाइरहनुहुन्छ उहाँ एकदम धेरै पैसा कमाउनुहुन्छ जस्तो छ आज भोलि के छ तपाईँको थ्याङ्क यू सो मच एकदमै ठिक छ हामीलाई यति बेला हेरेर बस्नुहुने हाम्रो यो इन्टरभ्यू हेर्नुहुने क्यानाडा नेपालमा सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु सबै ठिकै छ अलि धेरै चिसो छ हजुर ओके सबैजना आरामै हुनुहुन्छ समग्रमा भन्नुपर्दा त्यसो भए एकदमै अलिकति चिसो बढिरहेको छ अरू सबै ठिक छ सबैलाई यो के भन्छ दुब्लाउने रोग लागेको छ कि या हो जस्तो लाग्यो होइन अलिकति एलिना अस्तिको भन्दा चाहिँ अलिक दुब्लाएको जस्तो लाग्यो दिदी त झन्झन दुब्ली हुँदै जानुभएको छ कोही चाहिँ यहाँ मोटाको मोटाइ कोही चाहिँ दुब्लाएको दुब्लाइ अलिक भएन मलाई टिप्स दिनु पऱ्यो जाडोले हो कि जाडोभन्दा पनि अब जिम्मेवारी पनि त छ नि अब क्विन रेडी क्लब छ हाम्रो होइन अब यहाँ अब हरेक कुराको तनाव हुन्छ हाम्रो 40-45 स्टाफै हुनुहुन्छ अब यताउता अब यताउता तनाव भइहाल्छ अब हामी सबै केटाकेटी नै छौँ हेर्दाखेरि होइन अब जिम्मेवारी ठुलो छ नि त साना साना भए पनि कार्यभारको काम सम्हाल्ने कामले गर्दाखेरि चाहिँ अलिअलि दुब्लाएको जस्तो हो कि भन्ने कुरो आयो यहाँ तर त्यस्तो पनि होइन तर म उस्तै चाहिँ छु जस्तो लाग्छ हजुरको हेराइ त्यस्तो भयो कि त्यो पनि हुनसक्छ है हल्का दुब्ला छु अब यो रोदी क्लबकै कुरा गरौँ आजभन्दा झन्डै एक वर्ष अगाडि हामी आएको थियौँ ओपनिङमा होइन यो रोदी क्लबको बारेमा पनि हामीले कुराकानी गरेको थियौँ खासमा क्विन रोदी क्लब चाहिँ अहिले कस्तो चलिरहेछ यता दिदीबाटै सुरु गरौँ किनभने जेठीबाटी तपाईँ नै हुनुहुन्छ है यसो राम्रो चलिरहेछ हामीले सोचे भन्दा जस्तो सोचेर चलाएको थियौँ त्योभन्दा पनि राम्रो चलिरहेछ पर्फर्मेन्स त चारैजनाको देख्न पाइन्छ है यहाँ एकदमै ग्राहकहरूको सङ्ख्या चाहिँ एकदम पहिलेको भन्दा अहिले चाहिँ कस्तो छ एकदम बढ्दो क्रममै छ अहिले हजुर ओके अब चाहिँ विशेष कुराकानीतर्फै लागौँ होइन अब चारजना हुन्छ फेममा राखिसकेको छु मैले दुईजना कन्याकुमारी तिनजना कन्याकुमारी हुनुहुन्छ एकजना कन्या के भन्छ केटा कन्याकुमार हुनुहुन्छ चारैजनाको विवाह गर्न बाँकी नै छ कति धेरै जिम्मेवारी छ है अझै होइन यस्तो छ बिए नगरे पनि हामीलाई बिए गरे जस्तै सरज छ जस्तै छोराछोरी बिए भनेपछि गर्लफ्रेन्ड हुनुहुन्छ होइन त्यस्तो होइन बिए गऱ्यो भने अब बच्चा पाएला दुईवटा चारवटा बच्चाको जिम्मेवारी हुन्छ होइन यहाँ चाहिँ अब हाम्रो धेरै स्टाफ हुनुहुन्छ नि त उहाँको हामी बाबुआमा सरज छौँ कि मतलब उहाँको सबै हरेक कुरा कहिले को आयो कहिले को आएन कहिले को के भयो त्यो सबै केयर गर्नुपर्छ नि त पछि बाउ बन्न चाहिँ त्यति गाह्रो साह्रो नहोला होइन त्यति गाह्रो नहोला मैले बिए गरेँ भने सिकैले पाल्छु जस्तो लाग्छ धेरै छ अब चारजना हुनुहुन्छ होइन अब माघ पनि पुस पनि गयो माघ के भन्छ मङ्सिर पनि गयो माघ पनि जान लाग्यो अब माघको समयमा छ अहिले हामी होइन अब कसको यो माघमा कसैको बाजा बज्ने वाला छ तिनजना मात्रै छैन अलिकति छ
यो हुन्छ नि, यो के अरे बिहे गर्ने सिजनमा अरूको बिहेहरू देख्दा, रमझम बाजा बजेको देख्दा आफूलाई चाहिँ कतिको रहर लाग्दो रहेछ दिदी, यताबाट सुरु गरौँ। मलाई त त्यस्तो बिहाप्रति त्यस्तो इन्ट्रेस्ट हुन्न, रहर लाग्दैन कहिलेकाहीँ, छोरी मान्छेको मनै हो, कहिलेकाहीँ होइन रहर त लाग्छ नि। म त यस्तो अरूको देख्दा देख्दै पनि म अगाए जस्तो भएर कि मलाई त्यस्तो रहर भने त्यस्तो बिहा गर्न पाइन्थ्यो, छोराछोरी पाउनु पाइन्थ्यो, मलाई त्यस्तो लाग्दैन। अब कहिले काहीँ बरु यस्तो सोच्छु कि बिहा गऱ्यो भने पनि, अब बिहा गरे पनि छोराछोरी पायो हुर्कायो, अब त्यसैमा जिन्दगी जान्छ होला, यतातिर अलिकति गाह्रो हुन्छ होला भनेर त्यस्तो म सोच्दैन। भनेपछि लाइफमा च्यालेन्ज लिन मन पराउनु हुन्न क्या हो त्यति साह्रो? होइन, हरेक कुराको च्यालेन्ज त हुन्छ, तर यस्तो बिहाप्रति चाहिँ हरेक च्यालेन्ज लिन मन पराउनु हुन्न। ओके, तपाईँलाई चाहिँ रहर कतिको लाग्छ? तपाईँसँगै साथीहरूले नानी पनि पाइसक्नु भयो होला कि छैन? किन नहुनु, मसँग सँगै पढेको साथीहरू त अहिले एकदम मेरो अङ्कल भन्ने यस्ता भइसक्यो, पुरै बिहे गरेपछि त अब लुक्सै चेन्ज हुन्छ नि त। होइन, म भर्खरको होइन, म बुढै हो, उनलाई मेरो फेस देखेर नि थाहा हुन्छ होइन, गाला चाउरी परिसक्यो होइन, दिदी तरुणी नै हो, म बुढो हो। अब बिहेको कुरा यस्तो छ, अब के छ भने अब मेरो मनले चाहिँ भन्छ अझै दुई चार वर्ष बिहे गर्नु हुँदैन होइन, अझै धेरै कुरा गर्न बाँकी छ, यो त भर्खर सुरुवात मात्रै हो। हुन्छ नि साथीभाइको अब बालबच्चाहरू देख्दाखेरि होइन, अब टक सँगै श्रीमान श्रीमती सँगै हिँडेको देख्दाखेरि कतिको जेलस फिल हुन्छ आफूलाई चाहिँ? त्यस्तो त हुन्न, साथीभाइहरूको एकदम साथीभाइहरूले भनिरहेको हुन्छ कि हरेक पटक, ए बिहे गरेर टेन्सन हुने इच्छा, तँलाई जे गरे पनि फ्री छ, हामी यस्तो बन्धनमा भइयो भन्छ होइन, त्यस्तो चाहिँ हुँदैन। तर मेरो मनले चाहिँ अझै चार पाँच वर्षपछि बिहे गर्छु होला जस्तो लाग्छ मलाई चाहिँ, तर त्यही हो, यसो सबैजनालाई ठेगान लगाएर आफ्नो बन्दोबस्त गर्ने विचार छ है क्या? त्यो पनि होइन, दिदी बहिनीलाई त मैले त्यस्तो ठेगान लगाउने मनै छैन कि, अब हरेक कुरामा सुख दुःखमा साथ दिइराख्नु भएको छ दिदी बहिनीहरूले नै होइन, हामी त बिहे गरे पनि सँगै हुन्छौँ, त्यही फ्यामिली मिलाउनेलाई मात्रै बिहे गर्छौँ कि हामीले। शर्मिलाजी चाहिँ के छ, तपाईँको बोयफ्रेन्ड हुन्छ कि हुन्न? मस्तो नै यही सोध्न त मैले सोधेको थिइनँ होला तपाईँलाई, सायद छ भने भनिदिनुहोस्, यो एकदमै अहिले होइन स्वतन्त्रता छ होइन, भएको भए बेसरी सजिलै भनिदिनु छैन, यसरी नै भन्नुहुन्थ्यो। ओके, यताबाट झन्डै पोल खुलिसकेको थियो, म उहाँलाई नै सोध्छु ल, भेनाजु हुनुहुन्छ कि हुन्न, के जेठो माइलो माइला है, माइला जेठो माइलो साइलो खान्छु, साइलो भेना हुनुहुन्छ कि हुनुहुन्न? खोइ बोयफ्रेन्ड भए पनि उसले भेनाजु भन्न मिल्दैन नि त, त्यही भएर अझै त बिहा भएको छैन, हुनुहुन्न अब तपाईँलाई चाहिँ रहर लाग्छ कि लाग्दैन? लाग्दैन, म नि त के अरे बिहा गरेर त छोराछोरी पाएर बस्न सक्दिनँ होइन, म त बच्चा बच्ची पाउनै सक्दिनँ। बिहे गरिसकेपछि पारिवारिक वातावरणमा चाहिँ एउटा बन्धनमा चाहिँ बाँधिन्छ, त्यसपछि जिम्मेवारीहरू धेरै बढ्छ भन्ने हिसाबले मन नपरे हो कि तपाईँलाई? त जिम्मेवारी होइन, यो यहाँ अहिले जे जिम्मेवारी छ यसैमा ठिक छौँ क्या, हामी त बिहा गरेर सासु ससुरा त जेठान जेठाजु बुढा सबैलाई त ऊ गरेर बस्न म सक्दिनँ होला, म त्यही भएर म बिहा गर्छु। तपाईँ जिन्दगीमा अब कहिले पनि बिहे नै गरौँ न, त्यो त अब भोलिको दिन कसले देखेछ र होइन, के पो थाहा भाग्यमा भाउ लेखेछ बिहा गर्न, अहिले मैले गर्दिनँ भनेर भने पा फेरि भोलि फेरि मेरो बिहा हुँदाखेरि नराम्रो नराम्रो कमेन्टहरू आउला होइन, त्यही भएर त्यो चाहिँ थाहा छैन, अहिलेको लागि चाहिँ त्यस्तो बिहा गर्ने सोचमा छैन। अहिलेसम्म तपाईँले बोयफ्रेन्ड बनाउनु नि भएको छैन कि? बनाउने तर्खरमा हुनुहुन्छ? अब बनाउने तर्खरमा छु। हेर्दै हुनुहुन्छ, कस्तो खालको केटा मनपर्छ तपाईँलाई भन्नु न? मलाई मलाई बुझ्ने, कसरी बुझ्ने तपाईँ? मतलब मेरो फिल्डलाई बुझ्ने होइन, मेरो घर परिवारलाई बुझ्ने, कसैले पनि मसँग लभ गरिसकेपछि तेरो दाइ यस्तो तेरो दिदी यस्तो भनेर औँलो उठाउन नसकोस् होइन, त्यस्तै केटो मलाई त धेरै जस्तो होइन, देश विदेशको प्रोग्राममा चाहिँ हिँडिरहनुहुन्छ, अझ दिदीहरू पनि जानुहुन्छ, जान चाहिँ होइन, हिजो भर्खरै मात्रै आउनु भएको छ तपाईँ मलेसियाबाट, हजुर आउनु भएको छ, अब यो अहिले त धेरै जस्तो एयरपोर्ट काण्डहरू चलिरहेछ, आशा राउत प्रकरण पनि तपाईँहरूले सुन्नु नै भयो होला होइन, सो तपाईँ अहिलेसम्म त्यस्तो प्रकरणमा पर्नु भएको छ कि छैन? म त्यस्तो केहीमा नि परेको छुइनँ, किनभने म देख्दा यस्तो कडा भयो नि, भित्र त नरमै छु कि, त्यस्तो त्यस्तो कतै पनि परेको छैन, त्यस्तो जहाँ पनि म अलि राम्रै मिलनसार भएर नै बोल्छु होइन, मिलनसार भएर बोलिसकेपछि कसैले नि त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ। जस्तो कि अब कहिलेकाहीँ होइन, अब जोगिएर हिँड्दा हिँड्दा पनि कहिलेकाहीँ त्यस्तोमा परिन्छ होइन, त्यस्तो बाहिर भए त्यस्तो कसैको दिदीको छ कि छैन? छैन, मेरो पनि त्यस्तो छैन अहिलेसम्म, मेरो नि त्यस्तो त छैन, बरु मलाई चाहिँ ए तपाईँ विशाल रायमाझी होइन र भन्नुहुन्छ कहिलेकाहीँ, त्यस्तो भन्दा चाहिँ कस्तो लाग्छ? हुन्छ नि आफ्नो दर्शकहरूले तपाईँलाई नोटिस गरेर आउँछ कतिपय ठाउँहरूमा है, अनि कस्तो लाग्छ?
एकदम भित्रदेखि मैले जिन्दगीमा केही कमाएछु है, मैले केही कमाएछु जस्तो लाग्छ कि, मलाई एकदम खुसी लाग्छ। यो कलाकारिता क्षेत्रलाई चाहिँ धेरै जसले नराम्रो भन्छन् कि होइन, राम्रो मान्दैनन्, कतिपयले राम्रो मान्नुहुन्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? तपाईँहरूको यो हुन्छ नि आफ्नो यो पेसादेखि चाहिँ कतिको सेटिस्फ्याक्सन हुनुहुन्छ तपाईँहरू? यस्तो पहिला जस्तो त छैन, पहिला पहिला हो अलि दोहोरी गाउनेलाई अलि नराम्रो भन्ने गाउँतिर समाजतिर, तर अहिले त कलाकारलाई धेरै सम्मान गर्न लागिसक्नु भएको छ, धेरै परिवर्तन भइसकेको छ जस्तो लाग्छ मलाई। एउटा कलाकार भएर दर्शकलाई इन्टरटेनमेन्ट दिनु नै सबभन्दा ठुलो कुरा मान्नुहुन्छ तपाईँहरू? अहिले त अब यो दोहोरीको फेरि मार्केट पनि त्यति छ, अहिले बजारमा त्यो आधुनिक गीतहरू फिल्मी गीतहरू भन्दा प्रायः मान्छेले दोहोरी हेरिरहेको हुन्छ होइन। अब माथि माथि अब ठुलो पर्दामा खेलेको कलाकारहरू पनि अहिले प्रायः दोहोरीमै झर्नु भएको छ, हामीले देखिरहेकै छौँ होइन। कलाकारहरूले पनि कहिलेकाहीँ चाहिँ दोहोरी क्षेत्रको होइन अब कलाकारहरूलाई हेपेको भन्ने जस्तो कुराहरू लास्ट टाइम प्रकाश दाईको र प्रियङ्का जेको पनि त्यस्तो आएको थियो कन्ट्रोभर्सी होइन। सो यो कुराले चाहिँ के भन्नुहुन्छ यता दिदीलाई सोच्छु म? त्यो कुरालाई चाहिँ मैले त अब तपाईँ यस्तो कुनै अन्यायमा पढ्नु भएको छ कि छैन अहिलेसम्म? म त्यस्तो अन्यायमा परेको छैन, अब उहाँहरूको कुरा हो, सकेसम्म अर्काको व्यक्तिगत बारे नबोल्दैकै राम्रो हुन्छ, उहाँहरूकै कुरा हो होइन, म त्यस्तो केही पनि भन्न चाहन्न। आफूभन्दा अरू कलाकारहरूले कहिलेकाहीँ हेप्नु भएको त्यस्तो कुनै मोमेन्टहरू याद छ तपाईँहरूलाई? छैन होला, त्यस्तो भए पनि बिर्सियो होला, पहिला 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 थियो होला होइन, जस्तो म चाहिँ दोहोरी साँझमा छिर्दाखेरि त्यो परिवृत्ति थियो मलाई चाहिँ, मेरो अग्रज दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूले मैला नै हेप्नुहुन्थ्यो त्यति बेला, अब भर्खर 17-18 वर्षकी थिएँ दोहोरीमा छिर्दाखेरि होइन, त्यति बेला अब कहीँ आएको पाहुनाहरूले नि मेरो नाम लेखेर दिँदाखेरि अरू रिस्टा गर्ने च्यात्र फाल्नेसम्म त्यस्तो पनि थियो, नामै नलिउँ अहिले होइन, यही काठमाडौँमै हुनुहुन्छ, कोही कोही बाहिर हुनुहुन्छ, तर त्यति बेला चाहिँ त्यो थियो। अहिले चाहिँ दोहोरीमा छिर्नेलाई सजिलो छ, हाम्रोमा आउनेलाई नयाँ होस् पुरानो होस् हामीले सम्मानसहित एकदम त्यति बेला चाहिँ हुन्छ नि एक किसिमको अब गरेर देखाउँछु भन्ने कसलाई एकदम भनिन्छ नि मान्छेमा इक सर्पमा बिख हुनपर्छ भन्ने हुन्थ्यो नि, मलाई पनि त्यस्तै हुन्थ्यो, म चाहिँ मनमन चाहिँ औलो ठडाउँथेँ पक्तलाई, भोलि म पनि यस्तो गरेर होइन देखाउँछु, त्यस्तो हुन्थ्यो, तर त्यही कारणले चाहिँ आज यस्तो भइएछ जस्तो पनि लाग्छ। अनि कहिलेकाहीँ त्यही व्यक्तिहरूलाई भेट्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि उहाँहरूले एकदम सम्मान गर्नुहुन्छ, अहिले एकदम मनमन सम्झिन्छु, तर सम्झे पनि अब त्यस्तो कुराहरू याद गरेर गर्नुहुन्न भन्छु, मैले रेस्पेक्ट गर्ने कुरालाई रेस्पेक्ट गर्छु, तर उहाँले मलाई झन् बढी रेस्पेक्ट गरेको हुन्छ, तिमीहरू यत्र यत्र थियो, यस्तो थियो, आज यस्तो भयो, दोहोरीको साउने भयो, यति धेरै माथि माथि गयो, रायमाझी परिवार भनेर सबैले गर्छ, यस्तो यस्तो भन्नुहुन्छ, गर्व लाग्छ त्यस्तो भन्दा। ओके, अब यो कुराकानीलाई चाहिँ अलिकति एकैछिनलाई पन्छ्याउँदै अब चाहिँ हामी साङ्गीतिक माहौलतिरै लागौँ होइन, तपाईँहरू सबैजना 101 कलाकारहरू हुनुहुन्छ, सुमधुर आवाजको धनी, यिनलाई पनि कम छैनन् होइन आवाजमा, उहाँको डान्स त कति हेर्नु होइन, बबालै हुन्छ। सो अब गीतै सुनौँ होला, कुनै एउटा गीत के गीत गाउँ जुन गाए पनि भयो, कुन हजुरलाई मनपर्ने मलाई मनपर्ने त अब तपाईँहरूको नक्कली भेना जो पार्ट 1, 2, 3 नै आइसक्यो होला होइन, एकदमै राम्रो भेट गएको छ, अब त्यही कुनै कुनै एउटा गीत सुनौँ पूर्वी धरान। अब दर्शक श्रोताहरूले भन्नुहुन्छ होला जहिले इन्टरभ्यू दिन आए पनि त्यही पूर्वी धराना भन्छन्, पूर्वी धराना भन्छन्, त पूर्वी धराना आउने कहिले भन्नुहुन्छ होला, अब यहाँको प्रतीक्षाको घडी चाहिँ एकदम सकिसकेको छ, अब एकदमै छिटो हामीले पूर्वी धराना ल्याउँदै पनि छौँ, भिडियो लगभग भिडियो सकिएको छ, त्यो चाहिँ त्यो आउन ढिला गरेको चाहिँ यसमा दुईटी हिरोनी हुनुहुन्छ, एउटा हरिमायाजी एउटा एलिनाजी, अब एलिनाजी बाहिर आउँदाखेरि हरिमायाजी भित्र, एलिनाजी भित्र आउँदाखेरि हरिमायाजी बाहिर, कहिले टाइमै नमिल्ने के, मतलब यसको 80% सुटिङ भएको छ, 20% जति सुटिङ छ होइन, त्यो फेरि गर्नको लागि कहिले हरिमायाजी प्रोग्राममा कहिले एलिना बाहिर प्रोग्राममा मिलाउनै गाह्रो के, अनि भइसक्यो पर्सि मङ्गलबार सुटिङ छ, अब छिट्टै आउँदैछ, समाप्त भइसम्म हामी पनि सुटिङमा जानेछौँ एकदम। अब गीतै सुनौ, हे ढुङ्गा छैन बनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि पराण, सिंगल भर्जन हो हैन दोरी गाउँछ होला नि, दुइट छ दोरी, यो त दुइट दोरी हो। अब तपाईँहरूलाई त होइन अब कुनै अब आफै गीत गाउने अनि आफै मोडलिङ गर्ने अब कुनै कलाकारहरू खोज्न बाहिर जानै नपर्ने कति आनन्द है,
होइन बाहिर जान पर्छ किनकि यस्तो छ म गायक छु भने दिदी बहिनी गायिका हुनुहुन्छ होइन म अलिअलि डान्स पनि गर्छु गर्नलाई अब बहिनीसँग पहिला एक दुईवटामा गरेको पनि छु त्यसमा धेरै पोजिटिभ कमेन्ट पनि थिए ए मेरा बा दाई बहिनी भएर यस्तो यस्तो सँगै नाच्ने वाउ टाइपको पनि थियो कोही कोही फेरि यस्तो लभ स्टोरी गीतमा दाई बहिनी नखेलेको भए पनि हुन्थ्यो भन्ने टाइपको कमेन्ट थियो होइन त्यही भएर चाहिँ सोचाइ एउटै हुँदैन त्यही भएर फेरि मैले पनि सोचेँ अब बहिनीसँग लभ स्टोरीमा नखेलेको भए पनि हुन्थ्यो म भन्ने टाइपको त्यही भएर एकजना हिरो चाहिँ बाहिरको खोज्नुपर्छ हामीलाई ओके एउटा कुरा यो लभ स्टोरी भन्ने बित्तिकै एउटा कुरा म सोधिहाल्छु ल अब बहिनीसँग खेल्दाखेरि होइन अलिकति रोमान्स टाइपको सिनहरू हुन्छ नि त होइन दिनुपर्ने सो बहिनीसँग अब हुन्छ नि डान्स गरिरहँदाखेरि त फिलिङ आउँछ त यस्तो छ अब यो यो डान्सिङ गीतहरू गरेको छु दुइटा चाहिँ त्यो पहिला पहिला अब त्यसमा चाहिँ अब त्यो डान्स नै गर्ने हो त्यो अरू फिल आउने कुरो भएन होइन अनि एउटा एक्सप्रेसन दिनुपर्ने हुन्छ नि त अलिकति फिलिङ्स ल्याउनु पर्ने हुन्छ होइन सो त्यस्तो मोमेन्टहरूमा चाहिँ हुन्छ नि अब कतिको आउँछ कि आउँदैन यस्तो छ दसैँको गीतमा बहिनी र म दाई बहिनी भएरै खेलेछौँ दाई बहिनी हुँदाखेरि अब त्यो फिलिङ्स महा फिलिङ्स आयो क्या त्यहाँ त फिलिङ्स भन्दा पनि त्यो कसम म यो बहिनी रोएको देखेर म त्यसमा एकदम आफै रोएको छु कि सुटिङमा त्यो डुप्लिकेट नआयो कि नेचुरल चाहिँ म रोएकै छु कि एकदमै त्यो चाहिँ त्यो दाई बहिनीको त्यो दसैँको गरेका छौँ दाई बहिनी बहिनीसँग त्यति उस भिडियो अन्त अरू लभ स्टोरी भिडियो गर्दा पनि होइन हामी घर जस्तो चल्छौँ बस्छौँ खेल्छौँ त्यस्तै गरेर भइहाल्यो नि होइन त्यही भएर पुग्छ हाम्रो त धेरै त फिलिङ्स चाहिँ निकाल्नु पर्दैन कि ओके उहाँसँग चाहिँ छैन उहाँसँग मात्रै दाइ र म त अब गीत गाउने हो त्यस्तो भिडियो गर्नु पर्दैन म मोडल होइन त्यति साह्रो तपाईँको चासो छैन मोडल चाहिँ मात्नु उहाँ अलि हाइटी हुनुहुन्छ त्यही भएर मोडलमा अलि मोडलिङमा हाइटले भ्याएन भन्न खोज्नु भएको लाग्ने कुरो नि भएन त्यही भएर सबैलाई हामी जस्तो अलिकति हुन्छ नि हाइट नभएको मान्छेले यस्तै भयो चित्त बुझाउनु पर्ने अवस्था आउँछ क्या कोही कोही ठाउँमा त होइन त अहिलेको गीत भ्याइ हो त्यसो भए थिएको मात्रै गाए त छैन ढुङ्गा चाहिँ बाटो सुरु गरेर फेक भने चाहिँ भ्याइयो यो नराख्नु है यसो गरौँ त्यहीँबाट गीत गाम होइन दोहोरी गाम अनि त्यो त्यहीँ जोड्नु होला यो कुरा त्यसपछि यो बिचमा विश्राम भयो नि त यसो कुरा गाने तिमलाई देख्दा मन धुजा धुजा झनै मोटी भइरै छेउ ए पूजा पूर्वै धरान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि पराण ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि पराण हे गाला पनि पुटुक्क फुटाइ छौ के खाइछौ र यसरी मोटाइ छौ पूर्वै धरान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि पराण पुटुक्क फुटाइ छौ के खाइछौ र यसरी मोटाइ छौ पूर्वै धरान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि पराण हे पहिला आउँदा पहिला भन्थ्यौ मेरै मन जित मेरै माया पाएर हो कि त पूर्वै धरान ढुङ्गा छैन गराउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि पराण तिमीमै
छ मेरो आदि परान हे मोटाउने चीज मेरो दाइले के त्यस्तो दियो र लुकी लुकी भेट भएको थियो र पूर्वै धरान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान हे भेट भा छैन माया त मस्तै छ गाला पनि पाउरोटी जस्तै छ पूर्वै धरान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान ए पूजाका गाला मुस्ताङका सिउ जस्ता हाम्रा गाला भइसके च्यौ जस्ता पूर्वै धरान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान हे बेगरुला यही ज्यानलाई कुरे बुढी मोटी पर्ने भो पहिलु रे पूर्वै धरान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान ढुङ्गा छैन गराउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान पूजा सिस्टर भाउजू भन्छ कि सिस्टर ओल त सिस्टर त हो नि हैन हे पूजा सिस्टर दाजुको रोजीमा मरिन्छ कि भाउजूकै खोजीमा भन्दा भन्दै अहिलेसम्म बेजनाउनी पूर्वै धरान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान ए ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान भेटेपछि मनमा छ हर्ष तिमलाई पाए कुर्दैन चार वर्ष चार वर्षपछि बिहे गर्छु भनेको थिएँ नि त तिमलाई पाए कुर्दैन पाँच वर्ष पूर्वै धरान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान बस्दा तिमी पूजाको भरैमा मोटी बुढीले भन्लान् घरैमा पूर्वै धरान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि परान ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो त्यति साह्रो मोटी पनि छुइनँ होला साह्रै मलाई यो राईमाझी परिवारले साह्रै नै मलाई मोटी मोटी भनेर हैरान बनाए लास्ट टाइम पनि इन्टरभ्यू लिँदाखेरि मलाई रातो रातो गाला पान जस्तो ओट भनेर साह्रै नै मोरी हात्ति नै बनाएको थिएँ रातो बिरै बनाउनु भएको थियो तपाईँहरूले आज त्यस्तै बनाउनु आज छैन भएको किनभने दोस्रो पटक भएर होला सायद होइन चिन्ता पनि धेरै भइसक्यो ओके एकदम घरकै रमाइलो भयो बिचमा चाहिँ अलिकति ट्र्याक नमिलेको हो कि जस्तो भयो होइन सबैजना ओके रमाइलो भएको छ अब चाहिँ भने यो तपाईँहरूको घरमा कहिले काहीँ होइन सबैजना सँगै रहिरहँदाखेरि यसो रमाइलो गर्ने माहौल चाहिँ कसरी बन्छ हाम्रो दिनभरि यो माहौल नमिल्ने भनेको होइन दिनभरि आफ्नो रुममा सुत्छौँ रातभरि त्यहाँ माहौलै माहौल कहिले काहीँ फुर्सदको बेलामा कहिले काहीँ समय हुँदाखेरि चाहिँ हामी पढाए जस्तो दिउँसोमा कहिले पनि बाहिर निस्किन्नौँ
अब आफ्नो काम छ भने काममा निस्किन्छौँ, नानी रुममा सुतीको सुती हो उहाँहरू। सबभन्दा अल्छीको हुन्छ यहाँ चारजना मध्ये छैन, यहाँ तिनजना सेम हो एउटै हो। ए हजुर होइन, हजुर होइन, म त उठ्छु नि, म उठ्दिन। उठ्नुहुन्छ हजुर त, यहाँ आएर दोरिया सुतिरहेछ त उठ्नुहुन्छ त के अरे? हिजो एक दिन मात्र त सुतिक्यो भने नानी त म त सुत्दिनँ नि। सबैभन्दा अल्छीको हुनुहुन्छ यता, म उहाँलाई नै सोध्छु विशालजीलाई, तिनजना दिदी बहिनी मध्ये चाहिँ सबभन्दा अल्छेको हुनुहुन्छ? अहिले त दिदी हो अल्छी। ओहो दिदीले अल्छे, के कुरामा सबभन्दा बढी अल्छी गर्नुहुन्छ उहाँ चाहिँ? म त छैन अरे, चोरले क्या म चोर हुँ भन्छ त। होइन यस्तो छ, नपरेर दिदीलाई होइन, अब खा यस्तो छ, अब खाना चाहिँ हाम्रो अर्को एकजना सिस्टर पनि हुनुहुन्छ, हाम्रो अप्सरा सिस्टर हुनुहुन्छ, उहाँले बनाउनुहुन्छ। उहाँ नहुँदाखेरि चाहिँ दिदीहरू पनि टाइममै उठेर बनाउनेकै हुनुहुन्छ, सायद उहाँ भएरै होला अलि बेरसम्म सुतेको। काम पर्दाखेरि त सबै एक्टिभ हुन्छ, धेरै काम परेको बेला सबैभन्दा बढी काम चोर्चेको हुनुहुन्छ? काम चोर कसले कमाउनुहुन्छ? किनभने उतै सुनको सिक्री देखिरहेको छौँ होइन, मोटो मोटो एलिनाले हामीले भन्दा अलिक बेसी नै कमाउँछ। अब प्राय जसो अब एलिनाको बाहिर पनि प्रोग्राम भइरहेको छ, सुटिङहरू पनि भइरहेको छ होइन, त्यही कारणले हामीले भन्दा धेरै एलिनाले नै कमाउँछ अहिले। सबैभन्दा सोखिन चाहिँ को हुनुहुन्छ? के को लागि हामी सबै उस्तै उस्तै चाहिँ खानेकुरामा सुकिङ चाहिँ मलाई यस्तो मिठो मिठो परिकारहरू भन्दा गाउँले टाइपको त्यो गुन्द्रुकहरू, ढिँडोहरू, आटोहरू, गाउँतिरको खानामा अलि सुकिङ छु म। गाउँ कोही गए पनि मलाई गाउँतिरको खाना कुरा ल्याइदियो है, तरकारीहरू त्यस्तो गाउँले खानेकुरामा सुकिङ छु। एकदम म चाहिँ खानेकुरामा एकदमै माछा मनपर्छ, त्यो हुन्छ नि लोकल माछा, तराई जानुपर्छ, फ्रेस माछा खानाको हो म, अनि माछा मनपर्छ होइन। खानेकुरामा चाहिँ अरू त्यति धेरै मेरा भाइ यो खान पाए हुन्थ्यो जस्तो हुँदैन। लाउने कुरामा चाहिँ हामी प्रायः सबै चाहिँ अलिअलि लाउन त सबैले खोज्छौँ, अब उमेरले गर्दा पनि होला होइन। पुरै चामलै चामल जस्तो अर्ती परेको भात कहिले पनि पकाउँदिनँ खाना होइन। अर्को दिदी हुनुहुन्छ, त्यो दिदीले पकाउनुहुन्छ, त्यो दिदी हुनुहुन भने दिदीहरूले पकाउनुहुन्छ, दिदीहरू नि प्रोग्राममा बिजी हुनुहुन्छ अनि दाइले पकाउँछ, तर मेरो टेस्टीको मिठो पकाउँछ, मलाई मनपर्ने। मैले पकाएको चाहिँ अलि मैले पकाएको चाहिँ अमिलो र पिरो अलिक बढी हुन्छ, पिरोहरू अलि मिठो मिठो पकाउँछ, पिरो नखानेलाई मिठो हुँदैन, पिरो खानेलाई चाहिँ मेरो खाना एकदम मनपर्छ। गाउँको गाउँमा पकाएको स्टाइलले चाहिँ पकाउँछु मैले। म छु होला, म रिसान त हामी सबै रिसाउँछौँ, रिसान रिसको बेला झोकमा आएर बोलिन्छ होइन, त्यो पछाडि जी लाग्छ होइन, त्यस्तो वर्डहरू चाहिँ युज हुन्छ कि? त्यस्तो त जिसी भन्ने त हुन्न, तर घरमा चाहिँ सबैभन्दा एनी टाइम 24 घन्टामा कराउने चाहिँ म, सबै कडाको कडा है, कतिले यो मिलेन यो मिलेन, कहिले यता मिलेन, यहाँ पनि सबैभन्दा बढी स्टाफलाई गाली गर्ने पनि म हो। गाली गर्दा भन्न तपाईँले जी लाउने त्यो त हाम्रोमा कहिले हुन्न, सबैभन्दा बढी प्रहार चाहिँ त उहाँलाई नै हुन्छ। कहिले हुन्न हामीसँग सङ्गत गर्ने पनि कोही बोल्दैन जिन्दगी, हामीले त के बुझिरहेको थियौँ, एलिनाजी हरिमयाजी यस्तो हो कि रिसिट्यो भने त्यही हरिमया त्यो जस्तै अब यिनीहरूले आएछन् अनि यस्तो काम रहेछ नि, हरिमाया जिल्ला भन्न शर्मिला जिल्ला भन्न, त्यो हाम्रो चाहिँ रिसिट्यो भने तपाईँ भन्ने चलन छ कि सभ्य भाषामा, मतलब त्यो तपाईँ भनेपछि यो रिसा रहेछ भनेर बुझिहाल्छ कि हाम्रो त्यस्तो त नराम्रो शब्द हुन्छ नि, बोल्ने बानी चाहिँ कसैलाई पनि बस्दैन कहिले घर, र हामीसँग सङ्गत गर्ने पनि कोही पनि बोल्दैन त्यस्तो, एकचोटि बोलो कि एकदम थर्काइदिन्छ म नि त्यहाँबाट, अर्कोचोटि आज सोध्न पर्ने हुन्छ, साथै मलाई मन पनि पर्दैन त्यस्तो कराइरहेको, त्यति बेला नि कराउँछु त्यस्तो
करण त गल्ती भयो भने मैले दिदी बहिनीलाई नि गाली गर्छु, उनीहरूले मलाई पनि गाली गर्छ, त्यो जसको गल्ती हुन्छ अनि महसुस भइहाल्छ कि गाली गरेपछि, एक दिन रिसाइन्छ, दुई दिन रिसाइन्छ, फेरि तिन दिनपछि ए मेरो गल्ती रहेछ भन्ने हुन्छ। त्यस्तो भएको छ कि छैन अहिलेसम्म? त्यस्तो अब गाउँतिर छँदाखेरि गाउँमा हुन्थ्यो, गाउँमा हुन्थ्यो, अब अहिले चाहिँ अब बुझ्ने भइसके दिदी बहिनीहरू मभन्दा एकदमै ट्यालेन्ट छन् हरेक कुरामा, होइन बुझ्ने पनि उत्तिकै छन्। अनि यदि गल्ती छ भने मैले दिदीलाई गाली गरेँ भने दिदी चुप्प लाग्नुहुन्छ, हुन त उहाँ मेरो दिदी आमा समान हो, होइन गल्ती छ भने आफ्नो गल्तीमा एक्सेप्ट गर्नुहुन्छ। अब बहिनीहरूले पनि गल्ती छ भने मैले एक झापट हाने पनि सहन्छन्, त्यो त्यस्तो छ। दिदीले बनाउनु न, हामी तिन बहिनीहरूले चाहिँ बनाउँछौँ। अनि हुन्छ नि यो पनि अझै बढी त यहाँ शर्मिलाजीले बनाउनुहुन्छ, होइन सबैले बनाउँछौँ टाइम भएको बेला। म गएको छु अस्ति भर्खरै, हजुर अस्ति म कालिन्चोक गएको थिएँ, एकदमै पहिल्यैदेखि रहर थियो मलाई, मतलब त्यहाँ मन्दिरमा जान्छु भन्ने मेरो मन्दिरमा पहिल्यै मेरो भाकल जस्तै थियो, होइन त्यहाँ जान्छु जान्छु होइन, दुई तिनचोटि छल भइसक्यो, मिस भइसक्यो साथीहरूले गर्दाखेरि। अस्ति चाहिँ म एउटा मेरो साथी लिएर गएको थिएँ, त्यहाँ गएको होइन, अनि त्यो पुरा बेड मुनि पनि पुरै हिउँ रहेछ, मैले त्यहाँ साउनीसँग मागेर त्यो उस हिटर लगाएर सुतेँ, मलाई तलबाट चिसो माथिबाट गर्मी भएर म त रातभरि बिरामी, मतलब त्यो निन्द्रै लागेन कि मलाई, रातभरि छटपटी छटपटी भएको भइगयो, बिहान उठेँ मन्दिर गएँ अनि दिउँसो फर्क्यो। हामी त्यो मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ एउटा गौरव श्रेष्ठ, उहाँसँग गएको थिएँ, त्यो बाइक पनि राम्रोसँग नजाने ठाउँमा हामी स्कुटी लिएर गयो होइन, त्यहाँ चाहिँ सब मान्छे हामीलाई देखेपछि हुटिङ हाल्ने कि स्कुटी स्कुटी भन्दै, एकदम रमाइलो भएको थियो। प्रोग्रामको सिलसिलामा डरै सिक्री लाएर आउनु भएको छ, कति दो लाग्यो यो जान्न चाहन्छौँ हामी? पाँच तोला जति छ, सुनको भाउ बढेर अहिले यहाँ लाख पुग्न लागिसक्यो, होइन यस्तो सुन लाएर हिँड्नु हुँदैन नि, सुन काण्ड थाहा छ कि छैन? मैले कहिलेकाहीँ तपाईँहरू त अब एक सय एक हुनुहुन्छ, उत्तिकै हाइफाई गरेर हिँड्नुपर्ने हुन्छ, मतलब फेसनमा होइन, तपाईँहरूको ड्रेसहरू पनि लगभग उस्ता उस्तै सबैलाई फिट हुन्छ होला, सायद तिनजनामा सेयर गर्नु पनि हुन्छ होला, कहिलेकाहीँ यस्तो हुन्छ नि झगडा परेको छ कि छैन ड्रेसको कुरामा? मेरो परिरहन्छ मेरो कपडामा चाहिँ पहिला हो, अहिले त सुध्री छ। यसलाई एउटा अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन, एकदमै लामो इन्टरभ्यू भइसकेको छ तर रमाइलो कुराकानी भइरहेको छ। अस्ति भर्खर मात्रै एउटा इन्टरभ्यू आएको थियो सोभित बस्नेत, होइन उहाँ ए जय किसन बस्ने सरी, तपाईँहरूसँगै मलेसिया जाँदाखेरि चाहिँ अब त्यहाँ हुन्छ नि एउटै होटेलमा बसे पनि अब भेट्न पनि दिनु भएन, कस्तो भन्दाखेरि जय सर मुभी लगाउनु मलेसिया जानुभएको थियो, उता मलेसिया सिङ्गापुर इन्डोनेसिया खोइ कता कता जानुभयो, म चाहिँ 25 तारिक गएको थिएँ अनि मेरो 26, 27, 28 तारिक मलेसियाको विभिन्न सहरमा कार्यक्रम थियो, अनि 26 र 27 तारिक म मलेसियाको त कोलालम्पुरभन्दा बाहिर भएँ, अनि 27 तारिक होइन 28 तारिक चाहिँ जय सर कोलालम्पुरमै हुनुहुने रहेछ, मेरो 28 तारिक चाहिँ रातिको सो कोलालम्पुरमा थियो, अनि मलाई कल गर्नुभएको थियो जय सरले, म तिमुर बसेको अस्ति जाँदाखेरि तिमुर बसेको होटेल आँछु भन्नुभयो, अनि त्यहाँबाट हामी चाहिँ 27 तारिकको राति हिँडेको, हाम राति हिँडिसकेपछि त्यहाँबाट हिँडेर लगभग हामी रातिको त्यहाँको त्यही 3-4 बजे आइपुगेको थियौँ होटेलमा, त्यति बेला अब भेट्ने कुरो भएन होइन, अर्को दिन हामी ढिला तक्क सुत्थ्यौँ, अनि त्यहाँबाट अघिल्लो दिन चाहिँ त्यो फोनमा भोलि तिमुरको प्रोग्राममा आउँछु भन्नुभएको थियो सरले, तर अर्को दिन प्रोग्राममा आउनु होइन, हामी त्यो दिन अब उठेर फ्रेस भएर उडेर मेकअप गर्दा उर्दा प्रोग्राममा जाने टाइम भयो, तर एउटै होटेलमा त्यही होटेलमै थियो प्रोग्राम पनि, जय सर त्यहाँ आएर पनि भेट्न सक्नुहुन्थ्यो, भेट्न चाहेको भए मैले चाहिँ अब रुम नम्बर कति हो भनेर सोध्ने कुरा त भएन होइन, अनि त्यही भएर मैले चाहिँ
मैले चाहिँ त्यो प्रोग्राममा गएर पनि जज सरलाई कल गरेको थिएँ कि आउनुहुन्छ भनेर, म अब एयरपोर्ट निस्किन लागेको, मेरो अहिले टिकट छ भन्नुभएको थियो, अनि त्यहाँबाट त्यस्तै भएर भेट्न पाइएन। जज सरले चाहिँ आयोजकले भेट्न नदिएको मलाई भन्नुभएको थियो। आयोजक चाहिँ हाम्रो राजेश श्रेष्ठ दाई हुनुहुन्थ्यो होइन, यहाँ मेरो एकदमै पहिल्यैदेखि चिनेको होटेलमा जय किशन भएर पनि नायिका एलिनालाई भेट्न दिएनन्, किन दिएनन् त आखिर भन्ने यस्तो कुरा आइरहेको थियो क्या। तर एलिना कहाँ छ म यस्तो भेट्न चाहन्छु भनेको अब अवश्य पनि भेट्न सक्नुहुन्थ्यो होइन। जय सरले चाहिँ त्यत्तिकै खोइ नसोधिकन भन्न कि थाहा ओके भनेपछि यस्तो रहेछ कुरा भन्ने कुरा थाहा पायो आजबाट। सो अब चाहिँ हामी लघु कार्यक्रमको अन्त्यतिर छौँ, दुईपल्ट घोषणा गरिसकेँ मैले, तिनपल्टको टर्नमा चाहिँ हामी विदेही हुन्छौँ होइन। अब अन्तिममा छौँ, एउटा मिठो गीत गाउँ न त यो चारैजनाको मुखारविन्दुबाट। सबैले सिङ्गल सिङ्गल गाउँ न त, सिङ्गल सिङ्गल हुन्छ। हे भनौ कि नाइ ए मेरो सानो, हे बुनौ कि नाइ ए मेरो सानो, मायाको जाल धन्यवाद छ क्यानाडा नेपाल। बुनौ कि नाइ ए मेरो सानो, मायाको जाल धन्यवाद छ क्यानाडा नेपाल। तिम्रो माया ए मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त। हे फेरि पनि हे मेरो सानो गीत गाउन लाया छ, हे फेरि पनि हे मेरो सानो गीत गाउन लाया छ, दोस्रो पटक भेट हुन पाइया छ। हे फेरि पनि हे मेरो सानो गीत गाउन लाया छ, दोस्रो पटक भेट हुन पाइया छ। हे तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त। हे टाढा हुँदा हे मेरी सानो कलेजी रेटिन्छ, टाढा हुँदा हे मेरी सानो कलेजी रेटिन्छ, इन्टरभ्यूको नाम पारी भेटिन्छ। टाढा हुँदा हे मेरो सानो कलेजी रेटिन्छ, इन्टरभ्यूको नाम पारी भेटिन्छ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन, हाय मेरो माया छ छैन भन त। हे ए गीत सङ्गीत हे मेरो सानो, खेती हो हाम्रो क्यानाडा नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरू, नगर्नुहोस् है कमेन्ट चाहिँ नराम्रो। ए गीत सङ्गीत ए मेरो सानो, खेती हो हाम्रो, नगर्नुहोस् है कमेन्ट चाहिँ नराम्रो। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त। हे पक्कै कमेन्ट आउँछ हे मेरी सानो गरिन ठट्टा, कमेन्ट आउँछ हे मेरी दिदी गरिन ठट्टा, तिम्रो झुम्की मेरो चाहियो लट्टा। कमेन्ट आउँछ हे मेरी सानो गरिन ठट्टा, तिम्रो फुली मेरो चाहिए लट्टा। ए तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त। हे
गीत सङ्गीतले मेरो सानो यहाँ ल्यायो टिकाएर झुम्की लाए बजैले सिकाएर गीत सङ्गीतले हे मेरो सानो यहाँ ल्यायो टिकाएर झुम्की लाए बजैले सिकाएर तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन भन त हे मेरो माया छ छैन भन त हे बाहिर फेसन हे मेरी सानो भए नि हाम्रो बाहिर फेसन हे मेरी सानो भए नि हाम्रो सङ्गत गर्नुस् भित्री मन छ राम्रो बाहिर फेसन हे मेरी सानो भए नि हाम्रो सङ्गत गर्नुस् भित्री मन छ राम्रो ए तिम्रो माया हे मेरी सानो छ मलाई छ न त मेरो माया छैन भन हे मुटु दिन्छौ हे मेरो सानो दिलभित्र पस्नेलाई विशेष यो इन्टरभ्यु हेरेर बस्नेलाई मुटु दिन्छौ हे मेरो सानो दिलभित्र पस्नेलाई यो इन्टरभ्यु हेरेर बस्नेलाई तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त हे मेरो माया छ छैन भन त एकदम सरी भन्न चाहन्छौँ यो काठे क्षेत्रको गीत हो होइन हामी चाहिँ धेरै जस्तो पश्चिमेली गीतहरू गाउँछौँ हाम्रो चाहिँ अब यो के यो स्वरै मिल्दैन कि लय नै मिल्दैन कि यो सरोज दाईलाई सम्मान गर्दै तर छि यस्तो गीत गाए चाहिँ नभन्नु होला हाम्रो टोनै मिल्दैन कि हामी चाहिँ धेरै जस्तो यता पश्चिमेली गीतहरू गाउँछौँ लास्ट टाइम एकदम धेरै रुचाएको छ टिकटकमा पनि त्यतिकै एकदम म्याक्सिमम यो अफर पनि आउँछ हामीले एक दिनमा तिन चारचोटि चार पाँचचोटि गाएको पनि हुन्छौँ एकदम अफर आउने गीत पनि हो सम्मान गर्दै अब दोरिया रोज्नुहुन्छ ढङ्ग भए पनि नभए पनि गाउनै यहाँ फेरि अब यस्तो बाजा साजा हुन्छ यताउता हुन्छ चिच्चै सिच्चै गर्दाखेरि अब राम्रै सुनिन्छ यहाँ चाहिँ बाजा साजा छैन यतिकै बसेर गाउँदा अर्ग्यानिक छ अब त्यसै माथि अलिक छिटो गाउनु पऱ्यो मैले ढिलो गाएछ अब सुलु सुलु पनि सोलो मोसनमा नै भइरहेछ अलिक चटक पटक यताउता भएको नि अलिक राम्रो सुनिन्थ्यो त्यही पनि नराम्रो भए पनि सम्पूर्ण दर्शक श्रोताले एकदम राम्रो आँखाले हेरिदिनु होला राम्रो मनले सुनिदिनु होला राम्रो आँखाले सुनिदिनु होला राम्रो मनले हेरिदिनु होला त्यही भन्न चाहन्छु भन्न चाहन्छौँ राईमाझी परिवारलाई दोस्रो पटक फेरि पनि रमाइलो कुराकानी भएको छ पछि पनि हाम्रो दर्शकले मन पराउनु हुनेछ पहिलो अन्तर्वार्ता मैले सुनौलो नेपालमा लिएकी थिएँ एकदमै मन पराइदिनु भएको थियो अहिले भ्युवर्सहरू 4.5 लाख पुग्नु भएछ खुसी लाग्यो तपाईँहरूलाई कमेन्ट पनि एकदम राम्रो आइरहेको छ कति मजाले मिलेको दिदी भाइ झगडा नगर्नु होला अहिले त्यस्तो झगडा त गर्दै गर्दैन तपाईँहरूको कलाकारिताको क्षेत्र अझ धेरै फराकिलो भन्दै जाओस् नमस्ते